पार्टीलाई ठुलो बनाउने महत्त्वाकांक्षा राख्दा हामीले गलत प्रवृत्तिहरूसँग सम्झौता गर्न पुग्यौं। हामीले बाटो बिरायौं, जसको परिणामस्वरूप गत स्थानीय चुनाव र संसदीय चुनावमा राप्रपाले अत्यन्तै निराशाजनक परिणाम भोग्नु पर्यो र राष्ट्रिय राजनीतिमा हामी करिब करिब भूमिकाविहीन हुन पुग्यौं। यो 5 वर्षको अवधिमा हामीले आफ्नो नाम गुमायौं, पहिचान गुमायौं, चुनाव चिन्ह गुमायौं र केही हदमा महत्त्व र विश्वसनीयता समेत गुमायौं। 5 वर्षको यो अलमलपछि हामीले फेरि राप्रपा नेपाललाई पुनर्जागृत गरेका छौं। आज धेरै लामो समयपछि र खास गरी राप्रपा नेपाललाई पुनर्जागृत गरेपछि पहिलो पटक रिपोर्टर्स क्लबमा आएर पत्रकार साथीहरूसँग भेटघाट गर्न पाउँदा खुसी लागेको छ। म ऋषिजीलाई धन्यवाद दिन चाहन्छु। राप्रपा नेपाल पुनर्जागृत भएपछि पहिलो पटक सञ्चारकर्मी साथीहरूको माझमा उपस्थित भएको हुँदा यो राप्रपा नेपाललाई किन पुनर्जागृत गर्नु पर्यो भन्ने बारेमा म छोटकरीमा निवेदन गर्न चाहन्छु। यहाँहरू सबैलाई थाहा नै छ, 2063 सालको राजनीतिक परिवर्तनपछि नेपालको राष्ट्रिय राजनीतिमा फरक विचार, अलग पहिचान र वैकल्पिक मार्गचित्र बोकेर राप्रपा नेपालको स्थापना भएको थियो। मुख्य रूपले सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम गर्दै सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको स्थापना, राज संस्था सहितको प्रजातन्त्र, सुदृढ स्थानीय स्वायत्त शासनको विचार बोकेर राप्रपा नेपाल स्थापना भएको हो। छोटो समयमा नै करिब 7 वर्षको अवधिमा नै नेपाली जनताको विश्वासबाट नेपाली कांग्रेस र कम्युनिस्ट पार्टी पछि तेस्रो शक्तिका रूपमा राप्रपा नेपालको उदय भयो। 2073 सालपछि भने पार्टीलाई ठुलो बनाउने महत्त्वाकांक्षा राख्दा हामीले गलत प्रवृत्तिहरूसँग सम्झौता गर्न पुग्यौं। हामीले बाटो बिरायौं, जसको परिणामस्वरूप गत स्थानीय चुनाव र संसदीय चुनावमा राप्रपाले अत्यन्तै निराशाजनक परिणाम भोग्नु पर्यो र राष्ट्रिय राजनीतिमा हामी करिब करिब भूमिकाविहीन हुन पुग्यौं। वास्तवमा यो 5 वर्षको अवधिमा हामीले आफ्नो नाम गुमायौं, पहिचान गुमायौं, चुनाव चिन्ह गुमायौं र केही हदमा महत्त्व र विश्वसनीयता समेत गुमायौं। 5 वर्षको यो अलमलपछि हामीले फेरि राप्रपा नेपाललाई पुनर्जागृत गरेका छौं। विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याएर अघि बढ्ने प्रण गरेका छौं। विगतका त्रुटिहरूप्रति जनता समक्ष क्षमा याचना गर्दै भविष्यमा गल्तीहरू नदोहोर्याउने
प्रतिज्ञा समेत गरेका छौँ। अब राप्रपा नेपालको मुख्य एजेन्डा संवर्धनवाद, लोकतान्त्रिक हिन्दू राष्ट्र, सुशासन र समृद्धि हुनेछ। राष्ट्रियतालाई सर्वोपरि साध्य र समावेशी प्रजातन्त्रलाई हामीले अपरिहार्य आधारको रूपमा आत्मसात गरेका छौँ। राष्ट्र निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहलाई आदर्श पुरुष र राष्ट्र निर्माताको दिव्य सन्देशलाई मार्गदर्शक सिद्धान्तको रूपमा ग्रहण गरेका छौँ। राप्रपा नेपालले महिला वर्ग, आदिवासी, जनजाति, थारू र अल्पसंख्यक समुदायको हित र अधिकारको निमित्त उच्च प्राथमिकता दिनेछ भने हामीले उदार, खुला बजारमुखी अर्थतन्त्र अवलम्बन गर्दै लोक कल्याणकारी मान्यता अनुरूप समृद्ध नेपाल निर्माण गर्ने उद्देश्य राखेका छौँ। यसरी राप्रपा नेपाल पुनर्जागृत भएको छ र राप्रपा नेपाल पुनर्जागृत भएको आज 21 दिन मात्रै पुरा भएको छ। यो अवधिमा देशका विभिन्न जिल्लाहरूमा पार्टीको संगठनहरू खडा भएका छन्। युवा, विद्यार्थी, महिला, सांस्कृतिक मञ्च, धार्मिक संगठन लगायतका केन्द्रीय भेलाहरू सम्पन्न भएका छन् र अत्यन्तै उत्साह र सकारात्मक सन्देश हामीले प्राप्त गरेका छौँ र मलाई पुरा विश्वास छ कि आगामी दिनमा नेपाली जनताको विश्वास प्राप्त गरेर राप्रपा नेपाललाई देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्न हामी सफल हुनेछौँ। विगत केही वर्ष यता देशमा कायम रहेको घटनाक्रम र प्रमुख राजनैतिक दलहरूको अदूरदर्शिता र अकर्मण्यताको परिणाम स्वरूप देश अहिले पनि सङ्कटको चक्रव्यूहमा फसिरहेको छ। बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेको छ र नेपाल विश्व महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने संकेतहरू देखा परेका छन्। पछिल्लो समयमा एमसीसी का सम्बन्धमा जे जस्ता किसिमका विवादहरू देखा परे त्यसले पनि नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल केन्द्र बन्न सक्ने खतरा बढ्दै गएको हामी सहजै बुझ्न सक्दछौँ। वर्तमान सरकारले को पितलो र अदूरदर्शी नीतिको कारणले गर्दा नेपालको छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध सौहार्दपूर्ण हुन सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले न भारत भ्रमण जाने अवसर प्राप्त गर्नुभएको छ, न चीन भ्रमणमा जाने अवसर नै पाउनु भएको छ र साथसाथै खास गरी भारत र चीन दुवैसँग नेपालको सम्बन्ध चिसिँदै जान लागेको आकलन गरिँदैछ भने अर्कोतर्फ अहिले प्रमुख राजनीतिक दलहरूको अदूरदर्शिता र सत्ता लोलुपताको कारणले गर्दा देशमा लोकतन्त्रको आवरणमा सर्वसत्तावाद हावी भइराखेको छ। प्रमुख राजनीतिक दलहरूले राज्य संयन्त्रमा कब्जा गरेर
आफ्नो पार्टीको स्वार्थलाई सिद्ध गर्नको निमित्त प्रजातान्त्रिक मूल्य मान्यता र संविधानलाई नै पटक पटक आघात पुर्याइरहेका छन्। अर्थतन्त्र दिन प्रतिदिन कमजोर हुँदै गइराखेको छ। नेपालको सम्पूर्ण अर्थतन्त्र र आर्थिक गतिविधिहरू केवल रिमिट्यान्समा मात्र अडेको छ। वैदेशिक रोजगारीमा अलिकति पनि खलल पर्यो भने नेपालको समग्र अर्थतन्त्र नै धराशयी हुने खतरा टड्कारो देखिएको छ। यस्तो अवस्थामा अर्थतन्त्रलाई आर्थिक व्यवस्थालाई सुदृढ तुल्याएर क्रमशः रिमिट्यान्सको लोडलाई घटाउनेतर्फ सरकारले कुनै ठोस कदम चाल्न सकेको छैन। भ्रष्टाचार अत्यन्तै विकराल भएको छ। भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाहरू सरकारको दबाव र प्रभावमा परेर, राजनैतिक दलहरूको दबाव र प्रभावमा परेर निष्प्रभावी बनेका छन्। कैयौं ठुला ठुला भ्रष्टाचारका काण्डहरू को छानबिन त्यसै सेलाएको छ। छानबिन भएर अदालतसम्म पुगेको मुद्दाहरूमा पनि सम्बन्धित निकायले ठोस र प्रभावकारी कदम चाल्न सकिराखेको छैन भने अर्कोतर्फ धर्मनिरपेक्षताको आडमा संगठित र योजनाबद्ध रूपमा धर्म परिवर्तन भइराखेको छ। सनातन धर्म र संस्कृतिलाई कमजोर बनाएर विदेशी धर्म र संस्कृति लाद्ने काम भइराखेको छ। यसरी नेपालको राष्ट्रिय राजनीति संकटको चक्रव्यूहमा फसेको छ। यस्तो अवस्थामा विगत 7 महिनादेखि संसद अवरुद्ध रहेको छ। न्यायपालिका भित्रको अराजकता अझै समाधान हुन सकेको छैन। सरकार प्रभावहीन बनेको छ। यो समग्र परिस्थितिलाई दृष्टिगत गर्दै अब देशलाई संकटबाट मुक्त तुल्याउनको निमित्त ताजा जनादेश र संसदको चाँडोभन्दा चाँडो निर्वाचनमा जानु नै सबैभन्दा उपयुक्त विकल्प हो भन्ने हाम्रो पार्टीको धारणा छ र जनताले ताजा जनादेशको माध्यमबाट नयाँ शक्ति, नयाँ विचार र नयाँ बाटोलाई रोज्ने अवसर प्राप्त गर्नेछ। जहाँसम्म राप्रपा नेपालको प्रश्न छ, हामी अहिले युद्ध स्तरमा संगठन निर्माणको तयारीमा छौं। स्थानीय तहको चुनावमा राप्रपा नेपाल सहभागी हुन्छ। हाम्रो प्राथमिकता स्थानीय तहको निर्वाचन भन्दा पनि संसदीय निर्वाचनमा छ। आगामी संसदीय निर्वाचनबाट राप्रपा नेपाललाई राष्ट्रिय पार्टी बनाउने ढंगबाट हामी आवश्यक तयारीहरू गरिराखेका छौं। मैले पार्टी र देशको समसामयिक परिस्थितिका बारेमा यहाँलाई संक्षेपमा जानकारी गराए। समाजको आवाज.com